भाइ बहिनीहरु स्वागत छ तपाईलाई नेपाल लर्निङ स्कुलमा। हामी क्युबेसिक प्रोग्रामको एक्जाम्पलहरु गर्ने क्रममा छौं। यो भिडियोमा हामी कुनै एउटा रुमको भोल्युम फाइन्ड आउट गर्ने छौं र यसलाई हामी सिम्पल प्रोग्राम, सब प्रोसिडर र फंक्सन प्रोसिडरमा गरेर हेर्ने छौं। त्यसको लागि पहिला म क्युबेसिक प्रोग्राम ओपन गर्छु। यहाँनिर म क्वेशन कपी गर्छु। हाम्रो क्वेशन छ टु डिस्प्ले द भोल्युम अफ रुम। यसलाई पहिला सिम्पल प्रोग्रामबाट हेरौं। अब सबभन्दा पहिला कुनै रुमको भोल्युम फाइन्ड आउट गर्नका लागि हामीलाई युजरबाट इनपुट गर्नका लागि कतिवटा भेरिएबल चाहिन्छ भन्दा तीनटा भेरिएबल चाहिन्छ। जस्तै लेन्थ, ब्रेथ, हाइट इनपुट गर्नु पर्यो र त्यसलाई क्याल्कुलेसन गरेर कुनै एउटा फेरि अर्को भेरिएबलमा स्टोर गरेर राखेर त्यो भेरिएबल डिस्प्ले गर्नु पर्यो। भनेपछि चारवटा भेरिएबल चाहिन्छ यसको लागि। र सुरुमा हामी युजरबाट इनपुट गर्छौं। इनपुट गर्नका लागि लेन्थ, ब्रेथ र हाइट इनपुट गरौं। इनपुट इन्टर द कुनै एउटा रुमको लेन्थ यल भनेर मैले राखेँ। इनपुट ब्रेथ बी भनेर राखेँ। इनपुट भोल्युम फाइन्ड आउट गर्नका लागि हामी लेन्थ, ब्रेथ, हाइट इनपुट गर्छौं र युजरबाट इनपुट गरेको भ्यालुहरु यो भेरिएबलमा स्टोर हुन्छ र यसलाई सपोज लेट भनेर राखे। बी इक्वल टु यल इन्टु बी इन्टु एच। हाम्रो भोल्युम फाइन्ड आउट गर्ने फर्मुला यल इन्टु बी इन्टु एच। अब यो इनपुट गरेको भेरिएबलमा स्टोर भएर यो भ्यालुहरु यहाँ क्याल्कुलेसन हुन्छ र बी भन्नेमा फेरि स्टोर हुन्छ। अब हामीले प्रिन्ट के गर्नुपर्छ भन्दाखेरि प्रिन्ट इज भनेर लेख्नुले रुम भनेको अब यो के हो त मैले प्रोग्राम इन गरेँ। एउटा भोल्युम अफ रुम, कुनै एउटा रुमको भोल्युम फाइन्ड आउट गर्ने सिम्पल एक्जाम्पल हो। यसलाई आउँछ। अब युजरबाट डाटाहरु इनपुट गरिन्छ। इन्टर द लेन्थ भनौं। लेन्थ सपोज मैले 50 इनपुट गरेँ। ब्रेथ 25 इनपुट गरेँ र यसको हाइट 8 भनेर मैले इनपुट गरेँ। यसरी भोल्युम अफ रुम, कुनै पनि रुमको भोल्युम फाइन्ड आउट गर्नका लागि सिम्पल प्रोग्राम यसरी गर्न सकिन्छ। यहाँ तपाईहरुले बुझिहाल्नुभयो। यहाँनिर युजरबाट इनपुट गरेको छ। अब त्यही भ्यालुहरुलाई यहाँ क्याल्कुलेसन गरेर बी भन्ने भेरिएबलमा स्टोर हुन्छ र बी प्रिन्ट हुन्छ। त्यसरी हामीले यहाँ तीनटा भेरिएबल राख्यौं र यहाँ फेरि अर्को भेरिएबल क्याल्कुलेसन गरेर स्टोर गर्ने एउटा अर्को भेरिएबल राखेर बी प्रिन्ट गरेको छ। अब यही प्रोग्रामलाई हामी सब प्रोसिडरबाट गरेर हेर्नेछौं अनि फेरि फंक्सन प्रोसिडरबाट गरेर हेर्नेछौं। पहिला सब प्रोसिडरबाट गर्नका लागि हामीले सब प्रोसिडर डिक्लेयर गर्नुपर्छ। डिक्लेयर सब प्रोसिडर अनि नेम डिक्लेयर एसयुबी सब प्रोसिडर अनि नेम सब प्रोसिडर नेम म VOLUM हामी भोल्युम नै भनेर राख्छु। अब हामीलाई कतिवटा प्यारामिटर पास गर्नु पर्यो त हामीलाई थाहा नै छ। युजरबाट तीनटा भ्यालुहरु इनपुट गर्नुपर्ने छ त्यहाँ स्टोर गर्नका लागि र कल गराउनका लागि पनि हामीलाई तीनटै चाहिन्छ। त्यसकारणले हामी LBS नै गर्छौं। लेन्थ, ब्रेथ, हाइट र तीनटा भेरिएबल लेख्छौं CLS। अब यहाँ इनपुट इन्टर द म फेरि इनपुट गर्छु। जस्तै लेन्थ अफ रुम भनेर मैले यहाँनिर यल इनपुट गरेँ। फेरि इनपुट enter the
रुम भनेर मैले फेरि बी इनपुट गरेँ, इनपुट फेरि रुम भनेर मैले हाइट इनपुट गरेँ, यस। अब हामीले डिक्लेयर गरिसक्यौँ सब प्रोसिडर माथि र इनपुट पनि गऱ्यौँ। अब हाम्रो काम भनेको कल गर्ने। सब प्रोसिडरलाई कल गराउनको लागि हामीले कल स्टेटमेन्ट लेखेर गर्छौँ र कल गर्नको लागि चाहिँ कल स्टेटमेन्ट। अब सब प्रोसिडर नेम भने के छ, हाम्रो सब प्रोसिडर नेम माथि हेर्नुहोस् त, यो सब प्रोसिडर नेम हो, भोल्युम छ, भोल्युम छ। अब माथि प्यारामिटर, अब यहाँ हामीले आर्गुमेन्ट यो यहाँको भ्यालु पास गर्नको लागि यल बी एच भन्ने आर्गुमेन्ट यही नै राख्छौँ। यहाँनिर अरू राख्दा नि हुन्छ, त्यही पनि यहाँ इनपुट जे गरेको छ त्यही नै हामीले प्यारामिटर यो आर्गुमेन्ट पास गर्नलाई राख्यौँ इन अफ द मेन मोडुल। यहाँनिर आएर मेन मोडुल इन भएको छ। अब सब मोडुलमा जानका लागि हामी यहाँनिर न्यू सब गरौँ। हाम्रो प्रोसिडर नेम के छ, सब प्रोसिडर नेम के छ, भोल्युम छ। अब प्यारामिटर यल बी एच छ। यहाँ माथि देख्न सकिन्छ हाम्रो प्रोग्राम यही नै हो। अब यहाँनिर इनपुट गरिसकेको छ, माथि हामीले मेन मोडुलमा कल पनि गऱ्यौँ। अब मेन काम, मेन बडी भनेको सब मोडुलमा हुन्छ, यहाँ एक्जिक्युसनको काम हुन्छ। अब हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसको फर्मुला जस्तै इनपुट गरिसक्यौँ र कलका लागि पनि गरिसक्यौँ। अब यहाँनिर फङ्सन डिफाइन गर्नका लागि सब प्रोसिडर, यहाँनिर सब प्रोसिडर डिफाइन गर्नका लागि चाहिँ हामीले भी इज इक्वल टु यल इन्टु बी इन्टु एच गर्छौँ। र अब हामीले प्रिन्ट गर्नु पर्यो के भन्दाखेरि भी प्रिन्ट गर्नु, प्रिन्ट भोल्युम अफ रुम भनेर भी प्रिन्ट गर्नु पर्यो हो किन। भी प्रिन्ट गर्नको लागि अब भी प्रिन्ट हुन्छ यहाँनिर र यहाँनिर एक्जिक्युट हुने काम छ। सब प्रोसिडरले भ्यालु रिटर्न गर्छ त गर्दैन, त्यस कारणले यहीँनिर एक्जिक्युट हुन्छ। अब यो प्रोग्राममा यो सब प्रोसिडर यो हामीले भोल्युम अफ रुम फाइन्ड आउट गर्दैछौँ। यो प्रोग्राममा हेर्नुहोस् त माथि डिक्लेयर भएको छ, अनि कल, अनि यहाँनिर फङ्सन सब प्रोसिडर डिफाइन भएको छ। अब हेर्नुहोस् त माथि हामीले के गरेको छौँ भन्दाखेरि पहिला यसलाई म रन गराउँछु है त, अनि फेरि हेरौँ। लेन्थ 50 राख्छु, ब्रेथ 25 राख्छु, हाइट 8 राख्छु। ल यसरी प्रिन्ट जोनमा डिस्प्ले भएको छ। अब यहाँनिर के गरेको छौँ भन्दाखेरि माथि हेर्नु त डिक्लेयर सब प्रोसिडर नेम, यहाँनिर प्यारामिटर पास गरेको छौँ एलबिएस, तीनटा भेरिएबल राखेर। अब यहाँनिर इनपुट लेन्थ, ब्रेथ, हाइट युजरबाट लिएको इनपुटहरू यहाँनिर स्टोर हुन्छ र यहाँनिर आएर फेरि ले कल सब प्रोसिडर कल गर्ने काम गर्छ। भोल्युम सब प्रोसिडर यहाँ भोल्युम भन्ने नेम छ, यसले कल गर्छ र यहाँनिर भएको भ्यालुहरू सब प्रोसिडरमा यसले पास गर्छ, यहाँनिर पास गर्छ र यहाँनिर हामीले जे इनपुट गरेको छ त्यो भ्यालुहरू पास गर्छ। यहाँनिर फेरि आएर यहाँ सब मोडुलमा क्यालकुलेसन हुन्छ। अब फेरि क्यालकुलेसन भएको भ्यालु फेरि भीमा स्टोर हुन्छ र यहाँ प्रिन्ट हुन्छ। अब यहाँ फेरि आएर हेर्नुहोस् है, इनपुट गऱ्यौँ, इनपुट गरेपछि यहाँबाट फेरि कन्ट्रोल सब मोडुलमा गएको छ र सब मोडुलमा गइसकेपछि फेरि यहाँ एक्जिक्युटको काम हुन्छ र इन सब भएर सब मोडुल इन हुन्छ। फेरि यसको कन्ट्रोल कहाँ जान्छ, यहाँनिर जान्छ र यसको यहाँनिर फेरि गएर कल, यसले पहिला मेन मोडुलबाट सब मोडुलमा यसको कन्ट्रोल आयो र फेरि मेन मोडुलमै यसको कन्ट्रोल कहाँ जान्छ भने मेन मोडुलमै यसले कल गर्छ र फेरि यसको यहाँनिर आएर प्रोग्राम इन हुन्छ। यसरी हामीले सब प्रोसिडरबाट भोल्युम अफ रुम फाइन्ड आउट गर्न सक्छौँ। अब हामी फेरि यही प्रोग्रामलाई फङ्सन प्रोसिडरबाट गर्नेछौँ।
अब फंक्सन प्रोसिडरबाट गर्नका लागि पहिला हामी फंक्सन प्रोसिडर डिक्लेयर गर्छौं। म यहाँनेरि डिक्लेयर फंक्सन, अब फंक्सन नेम भोल्युम भनेर तीनटा प्यारामिटर नै पास गर्छु, किनभने इनपुट लिनका लागि LBS तीनटा प्यारामिटर यसले कल गर्नका लागि पनि काम गर्छ। CLS क्लियर द स्क्रिन। अब इनपुट लिनुपर्छ, इन्टर द लेन्थ इनपुट गर्छु, L इनपुट ब्रेथ इनपुट गरेँ, एन्ड B इनपुट हाइट मैले इनपुट गरेँ, अब यसलाई यस भनेर छु। अब उतापट्टि हामीले सब प्रोसिडरमा के गरेको थियो भन्दाखेरि कल गर्नका लागि कल स्टेटमेन्ट युज गरेको थियो। अब यहाँनिर फेरि कल भ्यालुहरू फंक्सन प्रोसिडर कल गर्नका लागि हामीले हामीले फंक्सन प्रोसिडरमा चाहिँ कल युज गर्दैनौं। यसको लागि हामी एक्सप्रेसन बनाउँछौं। जस्तै यहाँनिर भ्यारिएबल कुनै भ्यारिएबल लेख्दा हुन्छ v इक्वल टु म कुनै एउटा कल गर्नको लागि यहाँनिर सिन्ट्याक्स यहाँनिर एक्सप्रेसन बनाउँछु। v इक्वल टु अब फंक्सन नेम भोल्युम र आर्गुमेन्ट यच भनेर माथिकै प्यारामिटरको बनाउँछु। अब यो कल गर्नको लागि हो। अब यसलाई फेरि यहाँ भएको यसले कल गर्छ र यसको यहाँ भएको भ्यालु फेरि भीमा स्टोर हुन्छ। अब फेरि हामीले भी त प्रिन्ट गर्नु पर्यो। प्रिन्टका लागि चाहिँ फेरि इज भनेर गर्छु। यहाँनिर भ्यालु रिटर्न हुन्छ र रिटर्न भएको भ्यालु भीमा स्टोर हुन्छ। अनि प्रिन्ट गर्नका लागि यसरी यहाँनिर प्रिन्ट गरेका छौं इन अफ द मेन मोडुल। यसरी मेन मोडुल कम्प्लिट भएको छ र फेरि सब मोडुल बनाउनका लागि भोल्युम LBS भनेर प्यारामिटर छ, तीनटा भ्यालु गर्छन्। अब हामीले इनपुट गर्यौं कल गर्नका लागि पनि फंक्सन प्रोसिडर डिफाइन गरिसकेका छौं। अब यहाँ हाम्रो मेन काम यहाँनिर जस्तो फंक्सन प्रोसिडर डिफाइन गर्नका लागि के चाहिन्छ भन्दाखेरि अब हामीले भोल गरेर फर्मुला लगाउनु पर्यो नि त हैन। LBS त्यो हामीले इनपुट गरेको भ्यालुहरु क्याल्कुलेसन भएर भोल भन्ने भ्यारिएबलमा स्टोर हुन्छ। अब भोल भनेको के हो त भन्दाखेरि अब भ्यालुलाई रिटर्न गर्नुपर्छ, सब मोडुलबाट मेन मोडुलमा रिटर्न गर्नुपर्छ। रिटर्न गर्नका लागि फेरि हामी VOLUM भोलम इज इक्वल टु VOL। अब यहाँ माथि हेर्नुस् त, पहिला म यसलाई रन गराउँछु। इन्टर द लेन्थ अफ द रुम 150 नै गरेँ, ब्रेथ 25 गरेँ, हाइट 8। ल यसरी प्रिन्ट जोनमा प्रिन्ट भएको छ। यहाँ माथि हेर्नुस् त, यहाँबाट के भएको छ भन्दाखेरि हामीले डिक्लेयर गर्यौं र डिक्लेयर गरिसकेपछि फंक्सन नेम भोल्युम भनेर राखेको छौं र यहाँनिर प्यारामिटर पास गरेको छ तीनटा भ्यालुहरु। अब LBS भनेर इनपुट युजरबाट इनपुट गरेको भ्यालुहरु यहाँ स्टोर गर्नका लागि यहाँनिर राखेको छौं। यो भ्यालु के हुन् भन्दाखेरि LBS। अब यहाँनिर फंक्सन प्रोसिडर कल गर्नका लागि हामीले एउटा एक्सप्रेसन बनाएको छौं। जस्तै यहाँनिर v इज इक्वल टु भोल्युम, v कुनै एउटा भ्यारिएबल छ र यहाँनिर यो फंक्सन नेम चाहिँ के छ भन्दाखेरि भोल्युम र आर्गुमेन्ट LBS। यसको काम भनेको भ्यालु यहाँबाट फंक्सन प्रोसिडरमा पठाउने काम गर्छ यसले। र यो v प्रिन्ट अब यहाँ आको अब इनपुट गर्यौं, इनपुट गरिसकेपछि यहाँबाट फेरि कन्ट्रोल फ्लो
यसको कन्ट्रोल कहाँ गएको छ भन्दाखेरि यहाँनिर सब मोडुलमा गएको छ र यसले भ्यालु पास गरेको छ। अनि यो भनेको कल गर्नको लागि हो फङ्सन नेम र यहाँनिर प्यारामिटर छ र यो इनपुट गरेको भ्यालुहरू यहाँनिर क्यालकुलेसन भएर फेरि केमा स्टोर हुन्छ भोलमा स्टोर भइसकेपछि अब भ्यालुलाई त यो भनेको फङ्सन प्रोसिडर हो। अब फङ्सन प्रोसिडरमा के हुन्छ भन्दाखेरि भ्यालु रिटर्न हुन्छ भनेको सब मोडुलबाट मेन मोडुलमा फेरि भ्यालु रिटर्न हुन्छ। यो सब मोडुलबाट मेन मोडुलमा भ्यालु रिटर्न हुन्छ। अब रिटर्न गर्नको लागि भोल्युम इजिकल टु भोल गरेको छ यहाँनिर। अब यहाँ आएर यहाँ एक्जिक्युट यहाँनिर फङ्सन प्रोसिडर डिफाइन गरिसकेपछि यहाँनिर फङ्सन इन हुन्छ, इन फङ्सन भएर इन हुन्छ र अब यसले फेरि भ्यालु रिटर्न गरेर कहाँ जान्छ भन्दाखेरि अघि कल गरे ठाउँमा यहाँनिर यसले कल गर्छ। यहाँनिर के छ भन्दाखेरि फङ्सन नेम र यहाँ भएको भ्यालुहरू रिटर्न हुन्छ र फेरि केमा स्टोर हुन्छ भन्दाखेरि भी भन्ने भ्यारिएबलमा स्टोर हुन्छ अनि भी के हुन्छ प्रिन्ट हुन्छ। यहाँ यसरी फङ्सन प्रोसिडरले काम गरिरहेको छ। यो भिडियोमा हामीले कुनै पनि रुमको भोल्युम कसरी फाइन्ड आउट गर्ने भनेर सिम्पल प्रोग्राम सब प्रोसिडर फङ्सन प्रोसिडरबाट गरेका छौँ। तपाईहरू अरू धेरैभन्दा धेरै प्रोग्रामहरू हेर्नका लागि नेपाल अनलाइन एक्सेस गर्नुहोला, नेपाल अनलाइन स्कुल एक्सेस गर्नुहोस्। त्यहाँ धेरैभन्दा धेरै सब्जेक्टहरूको टपिक्सहरू छ। तपाईहरूले कन्फ्युजन लागेको टपिक्सहरू खोजी हेर्नुहोस्, नलेज लिनुहोस् र साथीभाइहरूलाई सेयर गर्नुहोला।